सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना नवनायक। उहाँको चलचित्र लम्फु रिलिजको क्रममा छ। उहाँ हुनुहुन्छ कबीर खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा। धन्यवाद। कसरी बितिरहेछ दिनहरू अहिले? अब लम्फुको तपाईँको पोस्ट पनि सक्यो भन्दै हुन्थ्यो अघि। अब अब हल्का हल्का प्रमोसन सुरु हुँदैछ होइन, त्यसकै दौरान हल्का बितिरहेछ भनौँ न। छायाङ्कन सकिसक्यो हजुर। जस्तो अब के अरे अस्ति भर्खर अडियो रिलिज भयो, अब त्यहाँको त्यो पनि अलिक राम्रै प्रतिक्रिया आइरहेको छ। अब तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ अब एउटा के अरे अडियो रिलिजलाई चाहिँ? अडियो हाम्रो एउटा गीत सँगै जुनी सँगै मर्ने बोलको गीत चाहिँ सबैले मन पराइरहेको छन् होइन, अनि लगभग अब मान्छेहरूको अब एक्सपेक्टेसन पनि हाई भयो नि त। अब मलाई त्यही अलिकति डर लागेको भने अब त्यो एक्सपेक्टेसन मिट गर्छै गर्दैन, त्यसमा त अलिकति प्रेसर पनि हल्का आउन थाल्यो मलाई भिडियोले गर्दाखेरि। जस्तो अब हुन त डेब्यू मुभी हो होइन, अब कतिको एक्साइटेड कतिको नर्भसनेस छ, अब कस्तो छ यो चाहिँ? एक्साइटेड पनि छु, नर्भस पनि छु होइन, प्रेसर पनि हल्का हल्का अहिले त हुन थाल्यो मलाई। जस्तो अब नबनाएको पछिल्लो समय त हुन त नबनाएकै चलिराख्नु भएको छ। अब तपाईँ पछिल्लो ट्रेन्डमा त अब लुक्सको कुराहरू पनि आउँछ अनि डेब्यू कुराहरू पनि आउँछ। सो अब यसलाई कसरी हेरिराख्नु भएको छ नयाँ अब इन्डस्ट्रीमा भर्खर नव प्रवेश तपाईँको? अनि ठिकै छ, अब इन्डस्ट्रीले राम्ररी नै वेलकम गरिरहेछ भनौँ होइन। अब खासै अब हेर्दै जाउँ गर्दै जाउँ होइन, कस्तो फिडब्याक पाइन्छ, कसरी अब आफ्नो कस्तो हुन्छ त्यो त्यही बेला अब थाहा हुन्छ। अब लम्फु आउनु भन्दाखेरि तपाईँलाई कसरी एप्रोच भयो यो फिल्ममा? हुन त अब डेब्यू गर्दाखेरि अलिकति कि त अब अलिकति त्यस्तै लिङ्कबाट जानुपर्छ, अब तपाईँले चाहिँ कसरी एप्रोच भयो? मलाई उहाँहरूले फोन गर्नुभयो होइन, त्यसपछि अनि एउटा मुभी छ के अडिसनको लागि बोलाउनु भयो मलाई। त्यसपछि अनि मैले मेरो कलेज प्रोजेक्टहरू देखाइदिएँ अनि उहाँहरूलाई मन पऱ्यो, त्यसपछि मलाई अडिसनको लागि बोलाउनु भयो। अनि लगभग 3-4 चोटि अडिसन दिएँ, त्यसपछि दिएपछि लगभग 3-4 महिनापछि फेरि फोन गर्नुभयो। अडिसन दिएको 3-4 महिना मैले आशै मारिसकेको थिएँ, त्यसपछि फेरि एकचोटि अडिसन दिन आउनु भन्नुभयो होइन, त्यसपछि मात्रै भएको। फेज अलिकति लामै थियो, प्रोसेस प्रक्रिया अलिकति लामै गयो। हुन त अब डेब्यू फिल्म हो, अलिकति तपाईँले पनि अब एउटा एप्रोच गर्नुलाई अलिक साह्रै पर्छ। जस्तो अब प्रोडक्सन टिमले नै बोलाउनु भएको थियो हजुर, प्रोडक्सन पुरै डिरेक्टर प्रड्युसरहरूले भन्नुभएको थियो। हामीले यो कुरा भुल्नु हुँदैन कि तपाईँ ओस्कारमा पनि पढ्नुभएको थियो, जस्तो अब नेपालको एउटा मात्रै कलेज छ। ओस्कारमा कहिले सुरु गर्नुभयो त्यो अलिकति भनिदिनुहोस् न। मैले लगभग आजभन्दा 4-4.5 वर्ष अगाडि जोइन गरेको थिएँ, अनि लगभग हाम्रो 3 वर्षको कोर्स हुन्छ होइन, अनि 3 वर्षको कोर्स लगभग सकिने स्टेजमा अडिसनको लागि अडिसन मैले त्यसपछि मैले अडिसन धेरै ठाउँ दिन थालेँ, लगभग धेरै ठाउँ रिजेक्ट पनि भयो अडिसन होइन, 4-5 वटा फिल्ममा दिएँ अडिसन रिजेक्ट भयो, र पछि लास्टमा धेरै जस मजाले आफ्नो अलिकति क्यापेबल आफ्नो ग्रोथ भएको बेलामा होइन, आफ्नो एक्टिङ स्किल्स राम्रो भएको बेलामा मैले लम्फूको अडिसन दिने मौका पाएँ होइन, अनि त्यो बेला सक्सेस मिट भयो भनौँ न। प्रायः अब सक्सेस इज वेन राइट अपर्च्युनिटी मिट्स राइट प्रिपरेसन भन्छ नि, त्यो बेला सक्सेस मिट हुन्छ नि, मेरो ठ्याक्कै त्यही भयो जस्तो लाग्छ मेरो। जस्तो तपाईँ त झापाको, झापाबाट यहाँ आउने क्रम कसरी भयो? अनि अब झापामा के अरे पनि झापामा त अलिकति फिल्मको अलिकति त्यहाँ छैन भनौँ न, इम्प्याक्टहरू भइरहेको हुँदैन, त्यो कसरी आउने प्रोसेसहरू अलिकति भनिदिनुहोस् न। म खास गरी त्यही डेडलाई डेडीसँग भनेर इन्जिनियरिङ पढ्छु भनेर आएको मान्छे, त्यसपछि अनि डेडलाई इन्जिनियरिङ पढ्छु अनि बिचमा अलिकति धरानतिर अब इन्जिनियरिङ पढ्ने कुरो भयो क्या मेरो, अनि त्यहाँ अब पढ्न त्यहाँ पढेको भए त अब मलाई जुन फिल्मको क्रिएज छ नि काठमाडौँमा हुन्छ नि त, काठमाडौँमा फिल्मको अपर्च्युनिटी अब काठमाडौँमै हो अपर्च्युनिटी, मैले त्यसपछि धरानमा बस्यो भने मेरो त्यो सपना पुरा हुँदैन, त्यसपछि मैले छोड्दिएँ, अनि त्यसपछि मैले यता डेडलाई अब अति धेरै प्रेसरै दिएर अनि त्यसपछि अनि फिल्म पढ्छु भनेर जबरजस्ती पढेँ, अनि त्यसपछि चाहिँ अहिले यसपछि अहिलेसम्म अहिले त्यसपछि अहिले जर्नी यहाँदेखि स्टार्ट भएको हिजो हुन त। अब मैले सुने अनुसार तपाईँ कलेज लेभलमा पनि तपाईँ जिमहरू जाने गर्नुहुन्थ्यो होइन, किन त्यो बेला पनि आफ्नो रहेछ भित्र चाहिँ रहेछ त्यही बेलादेखि थियो। मैले 10 SLC पास गरेदेखि म साथीहरूलाई त हिरो बन्छु भन्थेँ होइन, साथीहरू हाँस्थेँ, बिल्लाको पात्र बहिन्थ्यो। तपाईँले आफ्नो छोड्नु भएन किन, कति बिल्ला गरे छैन, अहिले त साथीहरू भन्छन् तैँले यार भनेको थिइस् यार तँ हिरो बन्छु भनेर बनाएर देखाइ खुसी लाग्यो भन्छन् साथीहरू। मैले जोड्न चाहिँ इन्डियाको अक्षय कुमारको नि यस्तै केस थियो अरे, पछि मैले सुनेको थिएँ। ए अब होला हुन्छ, अहिले चाहिँ कतिको सपोर्टिभ हुन्छ? जस्तो फ्यामिली सपोर्ट त अभियसली चाहिन्छ, किनभने अब यो इन्डस्ट्री यस्तै खालको छ होइन, सो फ्यामिली सपोर्ट अहिले कति कस्तो छ? अहिले
अलिकति फ्यामिलीबाट ड्याडी मम्मीले सपोर्ट गरिरहनु भएको छ होइन, खुसी पनि हुनुहुन्छ मेरो काम देखेर। अब डेबी गर्दै हुनुहुन्छ, त्यो कुरा सुरुमा कसरी सुनाउनु भयो? जस्तो अब मैले अब डेबी गर्दैछु होइन, एउटा लिड क्यारेक्टर अभियसली एकदमै राम्रो यो कुरा हो होइन, कसरी सुनाउनु भयो? होइन मैले खासरी मैले फिल्म साइन गरेको दसैँ अगाडि गरेको थिएँ होइन, मैले लगभग 4-5 महिना कसैलाई पनि सुनेन फिल्म साइन गरेको छु भनेर, सबैलाई लुकाएर बसेँ मैले। अनि जब प्रेस मिट भयो त्यही बेला मात्रै थाहा पाउनेले थाहा पाएँ, मैले कसैलाई पनि भन्न मैले फिल्म साइन गरेँ, मैले मेरो त्यो खुसीहरू हुन्छ नि कसैले पनि पोखिनँ, लुकाएर बसेँ। त्यसपछि लगभग 4 महिनापछि त्यो जब प्रेस मिट भयो अनि सबैले थाहा पाएँ। त्यसपछि त अब फिल्ममा आउनुभन्दा अभियसली मोडलिङमा हुन्थ्यो तपाईँ, मोडलिङमा अब यो के अरे हामीले इन्स्टाग्रामहरू पनि हेरिरहेको छौँ तपाईँको फोटो ऱ्याम्प गएको हेरिन्छ। जस्तो मोडलिङमा चाहिँ कति बेलातिर लाग्नुभयो? होइन मोडलिङ त खास गरी म खास गरी फिल्म नै हो मेरो इन्ट्रेस्ट होइन, मोडलिङ पनि अब इम्पोर्टेन्ट हुन्छ, बाटो हो नि त मोडलिङ, ग्रुमिङ गर्न आफूलाई होइन, आफ्नो उतो बढाउन, क्यामेरा फेसको कुराहरू पनि होला, धेरै चिजले अब उतो हुन्छ नि त, अपर्च्युनिटिजहरू पाइन्छ बेसी, अब आफू पनि हल्का बाँच्नु पऱ्यो नि त होइन, थोरै भयो नि त्यो सोर्स अफ इन्कम, थोरै भयो नि खर्च पानी निस्किन्छ नि त त्यसले पनि, त्यही भएर नि त्यो बाटो चाहिँ हल्का भयो नि अप्नाएको। जस्तो अब तपाईँले त एउटा डेबी गर्ने भइसक्नुभयो, मतलब डेबी गरिसक्नुभयो जस्तो छायाङ्कनहरू सकिसक्यो होइन, अब तपाईँलाई कस्तो लाग्दो रहेछ अब यहाँ आइपुग्दाखेरि एउटा डेबी एक्टरलाई स्ट्रगल चाहिँ कतिको हुँदो रहेछ, तपाईँले कस्तो महसुस गर्नुभयो आफ्नो अलिकति स्टोरीमा? होइन त्यो एउटा स्टेज आउँछ होइन, जब अनि कलेज पास आउट हुन्छ त्यसपछि अब अडिसनहरूको लागि भौतारिन्छौँ कि हामी एक्टर, जहाँ कहाँ अडिसन हुँदैछ त्यहाँ कुदिहाल्नुपर्छ, कुद्नुपर्छ। त्यही माथि अब त्यस्तो बेलामा अब हिरोकोलाई अडिसन दिने भएपछि आफू चिटिक्क हिरो जस्तो नि हुनु पऱ्यो नि त होइन, अनि त्यसको लागि नि अब सुरुमा त लुक्समै जान्छन् मान्छे अहिले, अब लुक्समै जान्छ, अब त्यही माथि अब फेरि मलाई त गाह्रो, मेरो लुक्स त्यस्तो राम्रो छैन होइन, त्यो त तपाईँले तपाईँको मोडेस्टी हो अभियसली राम्रो हुनुहुन्छ होइन त्यो, अनि त्यसपछि मलाई प्रायः जसले आफूलाई नि त्यो सेल्फ उत हुन्छ नि त्यो भित्रबाट ला म त हिरोउनु लायक छैन कि क्या भन्ने जस्तो हुन्थ्यो क्या, अनि त्यसपछि होइन अब मेरो त मसँग त अनुहार छैन, मैले त अरू हतियार भनेको मेरो त अब एक्टिङ स्किल्स, मेरो अरू बडी डान्सिङ स्किलहरू त्यसलाई तिखार्नु पऱ्यो नि त, साफ गर्नु पऱ्यो नि त, मैले त्यो चिजलाई चाहिँ मैले अलिकति फोकस गरेर अनि त्योतिर चाहिँ लागेँ। अनि पछि धेरै ठाउँ अडिसन दिँदाखेरि लम्फूको अडिसन मात्रै अनि सेलेक्ट पास भयो। जस्तो तपाईँले अभिनयको कुरा पनि गर्नुभयो, डान्सको कुरा गर्नुभयो, जस्तो कति कहिले सिक्न थाल्नुभयो यो, अब कति सिक्नु भएको छ अलिकति त्यो पनि भनिदिनुहोस् न। मैले चाहिँ कस्तो भने फर्स्ट इयर सेकेन्ड इयरसम्म चाहिँ ऊ त बुझेको थिइनँ होइन, यो आफ्नो करियर त्यति ऊ थिएन, जब यो थर्ड इयरतिर पुगेपछि त म अलिकति ब्ल्याङ्क भयो क्या, पुरै ला म त जिरो लेभलमा रहेछु, मैले केही पनि जाने छैन, मैले आफूलाई अब आफू राम्रो पछि राम्रो एक्टर हुनको लागि पर्फेक्ट एक्टर हुनको लागि मैले अलिकति मिहिनेत गर्नुपर्छ, मैले थर्ड इयरदेखि त्यही अनि आँखा खोल्यो भनौँ न, त्यसपछि त्यही अनि त्यसपछि मैले यो मजाले फोकस सबतिर डान्समा अनि जिम त्यसपछि अनि आफ्नै उद्देश्य यो एक्टिङहरूमा पनि धेरै ध्यान दिन थालेँ, आफ्नोलाई धेरै टाइम दिन थालेँ होइन, त्यसपछि त्यो अनि भयो भनौँ। जस्तो अब तपाईँले हुन त नेपालको अलिक चर्चित हुन्छ सुनिल पोखरेल, उहाँबाट धेरै सिक्नुहुन्छ, अब धेरै जानुहुन्छ एक्टिङ स्किल मतलब सिक्नको लागि, अभिनयको लागि कहाँ जानुभयो तपाईँ सिक्न? होइन हाम्रो स्कुल अब हाम्रो जुन कलेज छ नि थर्ड, अब त्यहाँ त्यहीँ हो एक्टिङ ब्याचलर गरेको नि त, अनि एक्टिङमै गर्नुभएको अभिनयमा, हुन त त्यहाँ विधाहरू धेरै छन्, डिरेक्सन एडिटिङ साउन्डहरू छ नि, मैले त एक्टिङमा गरेको हो, त्यही भएर पनि अब जो तपाईँको अभिनय त अब आउँदैछ चलचित्र वैशाखमा रिलिज हुँदैछ, जस्तो अब तपाईँसँग को एक्टर चाहिँ अलिकति अनुभवी हुनुहुन्छ तपाईँभन्दा, अभियसली अनुभवी हुन्छ किन उहाँभन्दा अगाडि स्टुडेन्ट मनहरूमा हुनुहुन्थ्यो, मरिष्का पोखरेल त भर्खर युट्युब रिलिज चपली हाइट 2 पनि हुनुहुन्थ्यो, जस्तो अब को एक्टर चाहिँ अलिकति एक्सपिरियन्स, आफू नयाँ लिड एक्टरमा हुनुहुन्छ तपाईँ, मैले सुने अनुसार कहानी पनि तपाईँमै घुम्छ भनेर, जस्तो अब त्यस्तो भइराख्दा कतिको अप्ठ्यारो भयो कि कतिको सहजता भयो, अब सहज भयो कि अलिक अप्ठ्यारो भयो कि कस्तो भयो त्यो चाहिँ? होइन त्यो अप्ठ्यारो त भन्ने चिजै हुँदैन होइन, पहिलो कुरो डिरेक्टर मेकरहरू सबै एक्सपिरियन्स धेरै लगभग 20 वर्षसम्म फिल्म मेकिङ एक्सपिरियन्स भएको मान्छे, अनि को एक्ट्रेसहरू सब एक्सपिरियन्स, म सिनियर भएपछि मलाई सपोर्ट हुन्छ क्या, मलाई जे छ म कहीँ झरिरहेको छु भने उहाँहरूले तान दिनुहुन्छ नि त, त्यो भएर फाइदा भयो भनौँ, यस धेरै हेल्पफुल पनि भयो, अनि जे अब को एक्टर्सहरू धेरै सपोर्टिभ पनि भएर पनि धेरै जस राम्रो भयो जस्तो लाग्छ मलाई त्यही। जस्तो अब को एक्टरहरू अब मरिष्का पोखरेल हुन्छ, अब कतिको अब कोही कोही त अलिकति रिजर्भ टाइपको हुनुहुन्छ होइन, हुन त अब सुटिङको क्रममा अलिकति आफै फ्रेन्ड पनि भइहालिन्छ, कस्तो खालको नेचरको हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति भनिदिनुहोस्? होइन मलाई नि सुरु फर्स्ट डे उहाँहरूसँग भेट्दाखेरि फर्स्ट डे सेकेन्ड डे चाहिँ म पनि त्यही माथि रिजर्भ होइन, म पनि अलिक लजालो टाइपको छ, म पनि त्यति ओपन अप त हुँदिनँ, अनि हामी सबै त्यस्तै थियौँ, अनि पछि त्यही वर्कसपमा खुल्दै गयौँ, त्यसपछि चाहिँ राम्रो धेरै राम्रो बन्डिङ भयो। केमिस्ट्री हेर्न त हामीले गीत पनि पर्खिँदैछौँ, अब तपाईँको अर्जुन पोखरेलको एउटा सङ्गीतमा त एकदमै राम्रो गीत बन्छ, प्लस त्यसमा भिडियो आएपछि अझै राम्रो हुन्छ। तपाईँको नेपालमा अब
त्यो एकदम झापामा हो होइन घर चाहिँ. जस्तो अब सुरुमा चाहिँ तपाईँले को बढेस हुनुभएको थियो म एक्टर बन्नको लागि चाहिँ यो एक्टर मैले देखेपछि मलाई लाग्यो है अब चाहिँ फिल्ममा जानुपर्ने रहेछ म पनि एउटा हुनसक्छु भन्ने कहिले लागेको थियो को देखेर लागेको थियो मलाई त्यही म आफ्नो त्यो आइडल भनेर म शाहरुख खानलाई भन्छु होइन अनि जे शाहरुख खानको पहिले त्यो जुन तरिकाले आउँदाखेरि शाहरुख खानलाई पनि आउटसाइडरै हुन्थ्यो उहाँ पनि आउटसाइडर हुन्थ्यो फिल्ममा कुनै लिङ्क थिएन त्यस्तो धेरै राम्रो लुक्स पनि भएको एक्टर होइन नि त अरूसँग कम्पेरिटिभली त्यो बेला सलमान खान आमिर खान कमसँग कम्पेयर गर्दाखेरि त्यो शाहरुख खान त्यस्तो धेरै लुक्स एप्सिएटवाला थिएन नि त होइन अनि त्यसपछि शाहरुख खानको एक्टिङ स्किलले गर्दाखेरि जुन तरिका हाइप भयो नि अनि त्यसपछि अनि त्यसपछि मलाई झन् त्यो सानोदेखि त्यो शाहरुख खानको धेरै फिल्म हेरेर पनि होला अनि त्यसपछि प्लस अहिले लेटेस्टमा रणवीर सिंह पनि मलाई मनपर्छ सिंह अहिलेको होइन त अब जस्तो अब भर्खरै उहाँको फिल्म एकदमै राम्रो चल्यो जस्तो अब यो त भारतीय भयो होइन अब हामी त नेपालमा छौँ नेपाली चाहिँ को फेभरेट छ तपाईँको मलाई त अनमोल किसी प्रदीप फड्काहरू ठिक लाग्छ आफ्नै अब आफ्नै नभने पनि डेबी भए पनि एज चाहिँ लगभग हजुर उहाँ किन अब जे मनपर्छ होइन उहाँहरूको अब वेल्यु धेरै राम्रो वेल्युसर हो म होइन उहाँहरूको फिल्महरू प्रायः फर्स्ट सो हेरिरहेको हुन्छु म मनपर्छ भर्खरै क्री रिलिज पो हेर्नुभयो हेरिसकेँ मैले फर्स्ट सो नै हेरिसकेँ अब अनमोलको पनि कुरा आयो होइन जस्तो प्रदीप फड्का अब तपाईँ पनि डेबी गर्दै हुनुहुन्छ जस्तो अहिले नवा एक्टरहरूलाई चाहिँ अलिकति साह्रो तपाईँले त्यो अब फिल्डमा भएकोले थाहा पनि छ होला होइन जस्तो अलिकति साह्रो पनि छ होइन सेकेन्ड मुभीको लागि साइन गर्नको लागि केही हुनै पऱ्यो अब एक्टिङ स्किलको प्रेसरहरू त हुन्छ नि जस्तो अब नवा एक्टरलाई चाहिँ अलिकति नहुने कतिको डर छ मनमा त्यो सोध्न चाहेको मैले चाहिँ खास अनि डर त धेरै हुन्छ हुन्छ होइन किनभने लगभग यो फिल्ममा मैले टाइम दिएको नि झन् 2 वर्ष भइसक्यो होइन किन मैले 2 वर्ष यो टाइम फिल्मलाई मैले समय लगानी गरेको छु नि त होइन हो यति धेरै मैले मिहिनेत गरेको छु होइन पछि मैले त्यसको नि एक्सपेक्टेसन त राखेको हुन्छु नि होइन अनि त्यही एक्सपेक्टेसन अब अलिकति पनि छ अनि प्लस अब आफ्नो काम मिहिनेत गरेको छ अब अडियन्सहरूले हेर्ने मान्छेहरूले कस्तो फिडब्याक गर्नु दिनुहुन्छ अनि त्यसको नि हल्का हल्का नर्भस हुन थालिसकेको छ ठिक छ अब डेबी फिल्ममा अलिकति नर्भस हुन्छ जस्तो अब नेपालको एक्टरहरू त धेरै हुनुहुन्छ अब यहाँ जस्तो आफू पनि त्यहाँ मिसिन गइएको छ होइन अब यो कुराहरूलाई उहाँहरूले कोही ठुलो एक्टरहरूले भेट्नुभयो भने जस्तो भेटेको त्यस्तो तपाईँले भेट्दाखेरि कतिको एप्रिसिएट गर्नुहुन्छ यो इन्डस्ट्रीमा अब तिमी आउँदै रहेछौ यस्तो खालको कुराहरू होइन जेस उहाँहरूले जेस उहाँहरूले सिनियर एक्टरहरूले चाहिँ जेस अलिकति अझै जेस आउँदाखेरि सबतिर पुख्त भएर पर्फेक्ट भएर आउनु अनि मेन भनेको अब आफ्नो काम कस्तो गरेको छु त्यसले नै हो तिमीलाई निर्धारण गर्ने भन्नुहुन्छ होइन अब फिल्म रिलिज भएपछि थाहा हुन्छ होला त्यो चाहिँ अब अर्को एप्रोच त होला नि अब हाम्रो शुभकामना पनि छ जस्तो अब नयाँ नवा एक्टर तपाईँ हुनुहुन्छ होइन जस्तो अब एउटा नवा एक्टरले त सधैँ स्ट्रगल हुन्छ अब सधैँ राम्रो गर्ने प्रयास पनि हुन्छ होइन अब एक्टिङ स्किलहरूको कुराहरू छ अब अहिले धेरैको कम्प्लेन पनि हुन्छ एक्टिङ स्किल भएन नेपाली फिल्ममा भने तपाईँको आफ्नो मेहनत कतिको छ अब एक्टिङ स्किलमा होइन अब अरूको हेरेर पनि आफूले त सिक्नुपर्न जरुरी हुन्छ सो एक्टिङ स्किल प्र्याक्टिस कतिको गर्नुहुन्छ घरतिर अब यस्तो जहाँ पायो त्यहीँ ए होइन घरतिर अब जस त्यो फ्री टाइमको बेला चाहिँ वा केही कामहरू चाहिँ एक्टिङ एक्सर्साइजहरू चाहिँ गरिरहेको हुन्छु होइन कुन कुन बेला मेन हल्का घरमा बसेर प्रायःसम्म भोइसको त्यो हल्का गरिन्छ अनि अरू भनेको त त्यस्तै हो अरू भनेको त प्रायः अब यो यस्तो हुन्छ एक्टिङ हुँदा कतिले चाहिँ ऐना हेरेर गर्छु भन्ने पनि भन्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नुहुन्छ हुन्न अनि त्यो त म गर्दिनँ ऐना त्यस्तो त गर्दिनँ म ठिक छ अब त्यो कुराहरू पनि गर्दैछौँ होइन जस्तो अब नवा एक्टरको कुरा हुँदाखेरि अब के अरे अब को एक्टर अरू कोसँग इच्छा छ त्यस्तो खालको काम गर्ने हुन्छ नि एउटा अब डाइरेक्टर हुँदा तपाईँ नभए हुनुहुन्छ होइन को एक्टर को छान्न चाहनुहुन्छ होइन अब आउने मुभीमा कस्तो योसँग चाहिँ गर्न मन लागेको छ है मलाई भन्ने खालको अनि डाइरेक्टर कोसँग गर्न मन लागेको छ काम त्यस्तो ए अनि को एक्टर चाहिँ मलाई नितिसा र सामराकीसँग काम गर्न मन लागेको छ नितिसाको त डेब्यू भएको छैन अहिलेसम्म सामराकीको चाहिँ भइसकेको छ जस्तो उहाँहरूसँग काम गर्न मन लागेको छ डिरेक्टरको चाहिँ अब म खासै त्यस्तो धेरै उ त्यो कोहीसँग काम गरिसकेको छैन नि त मेरो त अहिले स्टार्टिङ फेजमा प्रायः जो अलिक राम्रो हुन्छ जोसँग पनि गर्न अलिकति उयो नै हुन्छ होइन डेब्यूको बेला त अहिले त म आफ्नै डिरेक्टर फेरि आफ्नै डिरेक्टरसँग होइन यही मुभीको डिरेक्टरसँग फेरि दुरेर काम गर्न मन छ अहिले त फेरि जस्तो अब हुन त नेपालमा धेरै हुन्छ युथलाई टार्गेट गर्ने हेमराज विशी पनि हुनुहुन्छ जस्तो उहाँहरूसँग पनि यता अब अहिले सुरेन्द्र पौडेल उहाँहरू होइन दिपेन्द्र के खनाल निश्चल बस्नेत उहाँहरूसँग चाहिँ उहाँहरूसँग निश्चल बस्नेत तपाईँको सिनियर पनि हुनुहुन्छ होला ओस्कारबाटै पास आउट हुनुहुन्छ जस उहाँहरूसँग पनि अब काम गर्ने मौका मिलोस् होइन आफूलाई भाग्यमान ठान्दो छु आफूलाई लक्की फिल गर्छु जस अब हेर्दै जाउँ अघि अहिले फेरि जोड्न चाहिँ जस्तो अघि भन्नुभयो तपाईँले डान्स स्किलको कुरा गर्नुभएको थियो होइन जस्तो डान्सको लागि कतिको मिहिनेत गर्नुभयो तपाईँले यो फिल्मको लागि विशेष त यो फिल्ममा त खासै त्यस्तो धेरै डान्सिङ स्किल त चाहिने थिएन होइन अनि अब पछि जस
त्यो यो फिल्म गरिसकेपछि चाहिँ होइन अब डान्स पनि मेरो डान्स अलिकति विक रहेछ यो फिल्मलाई नभए अर्कोलाई चाहिन्छ अर्कोलाई चाहिन्छ अनि त्यसमा मैले अर्को पर्फेक्ट हुनुलाई नै अनि त्यो डान्समा त्यसपछि चाहिँ मिहिनेत गर्दै गएको अहिले अहिले रिसेन्टली चाहिँ मैले अब जिम र डान्समा अलिकति फोकस गरिरहेको छु जिम त अलिकति ज्यान देखेर पनि थाहा भइहाल्छ जस्तो जिम त धेरै अगाडि स्टार्ट गर्नुभएको तपाईँले धेरै अगाडि स्टार्ट गरेँ त्यो फेरि बिचमा पछि ब्रेक पनि लिएँ अनि त्यसपछि फेरि अहिले हल्का हल्का कन्टिन्यू गर्न थालेछ फिल्मकै कुरा पनि जाउँ होइन जस्तो तपाईँको डाइरेक्टर हुनुहुन्छ कतिको कम्फर्टेबल गराउनुहुन्थ्यो उहाँले अब नभए एक्टर भए पनि एउटा कस्तो थियो त्यो इन्भाइरोमेन्ट कस्तो थियो सुटिङको ए उहाँ जस एउटा राम्रो एक्सपिरियन्स डिरेक्टर होइन जस्तो नयाँ एक्टरहरूसँग त्यो कसरी नयाँ एक्टरलाई कम्फर्टेबल बनाइदिने कसरी नयाँ एक्टर एक्टरलाईबाट त्यो निखार्ने निकाल्ने त्यो जस उहाँमा धेरै ट्यालेन्टेड हुनु रहेछ अनि जस मलाई धेरै धेरैभन्दा धेरै कम्फर्टेबल बनाइदिनु भयो उहाँले ठिक छ हुन त अब एउटा टपिक अलिकति फनी टपिक पनि छौँ कति टेकसम्म गएको छ तपाईँको मेरो एउटा सिन थियो मेरो र सलुनको अनि त्यसपछि त्यो सिनमा चाहिँ लगभग नौ टेकसम्म गयो होला त्यो टेक त्यो सिनमा चाहिँ सायद अलिकति अप्ठ्यारै थियो कि कस्तो खालको थियो अनि पछि कस्तो थियो भने त्यो डाइलग मैले चार पाँच लाइनको डाइलग थियो मैले त्यो धेरै अगाडिदेखि रटिसकेको थिएँ होइन पुरै माइन्डमा छापिसकेको थियो पछि त्यो डाइलग चाहिँ अब झ्याम जुम अर्कै भइदियो क्या त्यसपछि अनि म इम्प्रोभाइज भएको बिचमा इम्प्रोभाइज हुँदाखेरि पुरै डाइलगै चेन्ज भयो डाइलगै चेन्ज भयो त्यसपछि अनि त्यो फेरि त्यो डाइलग त्यही अनि मलाई त्यो बिर्सिहाल्ने कहाँ बिर्सिहाल्ने कहाँ बिर्सिहाल्ने अनि त्यही भएर अलिकति गाह्रो भयो त्यसमा चाहिँ अलिकति फन्नी इन्सिडेन्ट केही भएको छ त्यस्तो सेटमा कि अब यो चाहिँ सम्झाउन लागेको छ है अलिकति फन्नी आफूलाई सम्झिँदा पनि त्यस्तो केही इन्सिडेन्टहरू ए एउटा सिन थियो त हाम्रो कुसमा सुट हुँदाखेरि पानी पोखरी जस्तोमा सिन थियो होइन अनि त्यहाँ एकजना जस को एक्टरसँग चल्दाखेरि उहाँले जगाटेर उहाँलाई पानीमा डुबाइदिनु भएको थियो क्या अनि त्यसपछि पानी घप्लक्क सब निलेको थिएँ मैले अगाडि फोहोर पानी नै थियो सुटिङको बेला हो त्यो कुस्माको सुटिङ हो कुस्मामा एउटा खोलामा सुट गरेको थियो अनि त्यो बेलाको मुभमेन्ट हो त्यो अलिकति फनी पनि रहेछ अन्त निल्यो भने गाह्रो पनि भयो है जस्तो अब तपाईँले यो कपाल पनि पाल्नु भएको छ यसो लुक्स हेर्दा होइन यो चाहिँ यही फिल्मको लागि थियो कि अलिकति मतलब लम्फू भन्ने मुभीको नामै छ होइन अलिकति त्यस्तो पनि देखिनु पर्ला प्रायः जस्तो अब कपालले पनि अलिक मेस्सी देखाउँछ नि त लम्फू टाइप देखाउँछ नि त कपालदेखि लिएर अनि हातमा लाउने प्रप्स घाँटीमा लाउने प्रप्सहरूदेखि लिएर होइन टपहरूदेखि लिएर ड्रेसअप स्पेसली ड्रेसअपहरूदेखि लिएर अनि बडी ल्याङ्ग्वेजहरू सब लम्फू त्यस्तो खालको लम्फू हल्का देखाउने खालको चाहियो नि त होइन अब अलिकति मैले फिल्मकै सोध्न चाहेँ होइन हुन त पुरै रिभेल गर्न त मिल्दैन किन हेर्नै पर्छ जस्तो यो खास चाहिँ कस्तो खालको कथा हो कुन जनराको मुभी हो अलिकति त्यो भनिदिनुहोस् जस्तै एउटा कुस्माको गाउँको एउटा केटा हो युथ केटा हो कथा हो होइन जस्तो एमलेस गोल नभएको केटा हो प्रायः जस्तो अहिलेको यो एजको केटाहरू त्यस्तै हुन्छ नि होइन गोल हुँदैन विदेश जाने सोच हुन्छ अनि त्यही उसको त्यो त्यसपछिको जर्नीमा अनि आउने त्यो अप्स एन्ड डाउनहरू हो कि अनि त्यो अप्स एन्ड डाउन्सको जर्नीहरूमा अरू पात्रहरूको इन्भल्भमेन्टहरू होइन हात हुन्छ त्यस्तै खासको त्यही कथा हो कथा हो जस्तो अब हिरोइनहरू मेन क्यारेक्टर चाहिँ तपाईँकै छ त्यहाँ होइन मेन भनेर त कुनै छुट्टिँदैन एउटा सबै क्रुसियलै हुन्छ तर पनि अलिक लिड एक्टर भनौँ न अनि जो सबैजना मेजर त मेजरै छन् होइन तर जस अलिकति मेरो चाहिँ जस सबसँग कनेक्टेड क्यारेक्टर हो होइन अनि जस अब मेन त मेनै भनौँ हुन्छ लगभग अब हामी अन्त्यमा पनि छौँ होइन अब तपाईँको अलिकति लामो भयो भने बोरिङ पनि होला जस्तो अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई होइन अब वैशाखमा रिलिज हुँदैछ लम्फू चलचित्र अब कसरी आग्रह गर्नुहुन्छ होइन अब तपाईँ नभए पनि हो केही भुलचुक पनि हुनसक्छ ती कुराहरूलाई कसरी भन्नुहुन्छ अन्त्यमा एकमुष्टमा ए अब हाम्रो 8-9 दिनमा भिडियो सङ रिलिज हुँदैछ जस हेरिदिनु होला अनि केही नराम्रो केही मैले इम्प्रुभ गर्ने केही त्यसो सल्लाह सुझाव फिडब्याकहरू अवश्य दिनुहोला र फिल्म त्यही 22-28 आउँदैछ होला हेर नभुल्नु होला धन्यवाद सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्